Guys, and welcome back to my YouTube channel. And I'm going to make a new vlog soon. And today I'm going to make a new vlog. So I thought I'd make a vlog. And now I'm going to make a daily vlog. I'm going to make a lot of fun. So she is opening her makeup, like not makeup but skincare. So here it is. Let me show you. So this is the moisturizer, So it is not sponsored by Cetaphil. So she is going to apply her Cetaphil. Hola. So great.
नाइट भन्दा हामी मुकबाङ हुन्थ्यो नि त, डाइरेक्ट छैन नि त अनफर्चुनेटली. मोमो पनि मिठो भयो. दामी भएछ मोमो पनि. हजुर त एकपल्ट आलु मोमो बनाएको थियौँ नि म दिपूजा. आलुको मोमो त मोमो जस्तो लाग्छ, राम्रो भएको थियो है. अस्ति नि अचार पनि बनाएको थियौँ तिलवाला है. फर्स्ट रुम छ त नि बनाएर ल्याइदिएछ कि त्यो स्नेकको साथीहरूले, त्यो केटाहरूले क्या कस्तो नमिठो बनाएको थियो. केटाहरूले बनाएको त नमिठो हुन्छ नि, हाम्रो त क्या मिठो थियो. अचार पनि थिएन त्यही माथि हो, सुप पनि दामी भएछ. तेल भुटेर नि तेल हालेर त्यो माथि जस्तो पाउँछ नि अचार त्यस्तै बनाएको थियौँ. रोस्ना थिएन त त्यतिखेर नि, कहाँ थियो घर गएको थियो होला हौ काममा. ए अँ तिमी म र दिपूजा मात्रै थियौँ. तेल हालो कसरी बनाउँछ? तेल भुट्यो होइन, एउटा पेलामा राख्यो, त्यहाँदेखि सुगा खोर्सानी भुट्यो पिन्यो, त्यहाँ हाल्यो तेल हाल्यो होइन, नुन अगाडि हुन्छ, त्यसपछि हुचिन अलिअलि हालेर मिक्स गर्नुपर्छ. सुगा खोर्सानी किन रङ खोर्सानी एकपल्ट फेरि म कहाँको सेवनसँग कुनै कहाँ डुलेर आउँदा पनि बनाइराखेको थियो नि बिजनमा होला है. दिउँसै खाएर पनि बनाएको थियो त्यतिखेर मोमो कुनै के पो बनाएको थियो. मलाई त्यो पूजा दियो अरे तिमी ल्यान्डिङ दिइरहेको थियो दिउँसो. फेरि एकछिनमा पनि मैले खाएँ होइन, फेरि थियो त्यो खाएर फेरि सुतेको. ए अँ सेवन त्यही भर्खर सक्यो मोमो सबै सक्यो यतै. अनि यहाँ खानेहरू त्यही सङ्गीता दिदी बिपना यतै डरलाग्दो खाएर बसिरहेको छ. भिडियो चाहिँ यहीँसम्म, अनि म छिट्टै नेक्स्ट टाइम पनि अर्को भिडियो ल्याउने कोसिस गर्छु. सो स्टे ट्युन्ड टिल द्याट. लभ यु गाइस, बाई.